नमस्कार मेरो प्यारे मोदे लोग्ने स्वास्थ्यको ओछ्यान कस्तो हुनुपर्छ त श्रीमान श्रीमती अर्थात् दम्पतिको ओछ्यान चाहिँ कस्तो हुनुपर्छ चा। त आज म बताउँछु है वास्तुशास्त्रसँग सम्बन्धित रहेर घरको सुख समृद्धि र सम्पन्नताका लागि बेडरुम त्यसमा पनि दम्पतिको बेडरुम बहुत महत्त्वपूर्ण मानिन्छ मान्छेहरूको ओछ्यान अर्थात् ओछ्यान रहने बेडरुमले नै बताउँछ कि मान्छे कति सम्पन्न छ भनेर उसको सम्पन्नताको स्तर जनाउँछ के बेडरुमले ए बेडरुम हो के फरक पर्छ रे यता पनि छ यता यता त्यो कुनामा पनि कपडा खोला छ फाले छ त्यो कपडा कुनामा पनि कपडा फालेको छ यो कुनामा एकातिर फालेको छ होइन चाहिने पनि छन् चा, नचाहिने पनि छन् यस्तो घरमा अथवा तपाईँ जति नै सम्पन्नशाली भए पनि तपाईँको बेडरुम यस्तो छ भने तपाईँ कहिल्यै पनि वास्तविक रूपमा सम्पन्नशाली हुँदै हुनुहुन्न एउटा कुरा र अर्को कुरा तपाईँको बेडरुमले नै बताउँछ तपाईँ कति सम्पन्नशाली व्यक्ति हो कति खुसहाल व्यक्ति हो कति नै उच्च तहको व्यक्ति हो है त्यहाँ महँगा महँगा चिज साधन भएर मात्रै हुने कुरा होइन भएका चिजहरूलाई कसरी राखेको छ कसरी व्यवस्थित गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हो भन्न खोजेको हो फेरि यसलाई तपाईँले यसरी बुझिदिनुहोस् तपाईँको बेडरुम हेरेर तपाईँको सुख तपाईँको शान्ति र समृद्धि जान्न सकिन्छ कि त्यस कारण आज म बेडरुम र बाथरुम बेडरुमका कुरा र अलिकति बाथरुमलाई पनि कसरी सकारात्मक ऊर्जाले भरिपूर्ण बनाउने लोग्ने स्वास्नी सुत्ने होइन बेडरुम कस्तो हुनुपर्छ हो कस्तो हुनुपर्छ जुन सुखदायक र शान्तिदायक बनाउन सकिन्छ त भन्ने सरल तरिकाहरू पनि म तपाईँलाई बताउन गएको छु कान खोलेर सुन्नुहोस् तपाईँले आफ्नो बेडरुम तपाईँ दम्पति तपाईँ श्रीमान श्रीमती सुत्ने कोठाको रङ जहिले पनि हल्का कलरको लाइट कलरको प्रयोग गर्ने बानी बसाल्नुहोस् असाध्यै चम्किलो कलर, कलर होइन हल्का कलरको रङ प्रयोग गर्नुहोस् पहिलो कुरा रङको कुरा गर्दा हल्का हरियो अथवा हल्का गुलाबी रङ लगाउनुहोस् तपाईँको बेडरुममा सबैभन्दा बेटर मानिन्छ हल्का रङ मात्रै लगाउने गर्नुलाई बेडरुममा जहिले पनि लाइट ग्रिन वा पिङ्क कलर लगाउनुहोस् बेडरुमका लागि सर्वोत्तम मानिन्छ बेडरुममा टिभी बिर्सिएर पनि नराख्नुहोस् हल्का म्युजिकको अडियो म्युजिकको चाहिँ व्यवस्था गर्न सकियो तर होइन अडियो साउन्डलाई चाहिँ राख्न सकियो तर अडियो भिडियोसहितको साउन्ड सिस्टम तपाईँले बेडरूममा कहिले पनि नराख्नुहोस् टिभीको व्यवस्था बेडरूममा भुलेर पनि नगर्नु होला है लाइट म्युजिकको व्यवस्था बेडरूमलाई उपयुक्त मानिन्छ तर भिडियो चाहिँ हुनु हुँदैन टिभी नराख्नु होला टिभी मात्र होइन ल्यापटप कम्प्युटर आदि पनि नराख्नुहोस् बेडरूममा सम्भव भएसम्म तपाईँले बेडरूममा भोजन ग्रहण गर्ने कामबाट सधैँ बच्नुहोस् सुत्ने कोठामा श्रीमान श्रीमती सुत्ने कोठामा कहिले पनि भोजन नगर्नुहोस् जस्तो सुकै परिस्थिति आए पनि बच्चा बच्ची केटाकेटीलाई समेत शयन शयनकक्ष यानि कि बेडरूममा भोजन गर्न नदिनुहोस् भोजनका लागि किचन डाइनिङ छँदैछ नि सुत्ने कोठामा भोजन गर्न हुँदै हुँदैन मेरो प्यारेमा हुँदै सम्भव भएसम्म तपाईँले घरमा यसको उच्च सतर्कता अप्नाउनु होला आफ्नो बाध्यता छ एउटै कोठालाई तपाईँले प्रयोग गर्नु परेको छ डेराको जीवन बाँचिरहनु भएको छ दुःख छ सङ्घर्ष छ भने तपाईँले के गर्ने भने सुत्ने ठाउँमा ओछ्यानमा खाटमा प्लङमा बसेर नखाने यो चाहिँ उपाय गर्न सक्नुहुन्छ सकेसम्म एउटै कोठामा पनि पकाउने ठाउँ र सुत्ने ठाउँलाई बिचबाट पर्दा मात्रै हालेर पनि अलग गराउन सकिन्छ चाहियो चाह्यो भने इच्छा भयो भने त विकल्प हजार छन् बेडरुममा भोजन ग्रहण गर्नबाट बस्नुहोस् यदि तपाईँको बेडरुममा दुई तिन घन्टा मात्रै भए पनि घाम आउँछ हावाको ओहोर दोहोर राम्रोसँग हुन्छ भने असाध्यै उत्तम मानिन्छ हावाको ओहोर दोहोर भएको राम्रो मानिन्छ लोग्ने स्वास्नी सुत्ने ठाउँ जहिले पनि त्यसैले जहाँ पर्याप्त प्रकाश आउँछ जहाँ हावाको ओहोर दोहोर हुन्छ होइन ठुलो झ्याल भेन्टिलेसन छ त्यो कोठालाई जहिले पनि बेडरुम बनाउनुहोस् कक्ष बनाउनुहोस् त्यो कोठालाई यसो गर्नु तपाईँका लागि असाध्यै उपयुक्त मानिन्छ यति कुरा मात्रै ध्यान दिएर बेडरुमको सिरानी कि पूर्व दिशा कि दक्षिण दिशा पर्ने गरी शयन गर्ने गर्नुहोस् सिरानी जहिले पनि कि पूर्व होइन कि दक्षिण पार्नुहोस् यसले तपाईँमा पोजिटिभ भाइब्स बनाइराख्छ राम्रो निन्द्रा पर्छ शरीर निरोगी रहन्छ बेडरुममा ऐना नलगाउनु सर्को कुरा है ऐयासी जीवन बाँच्नेहरू अहिले बेडरुममा ठुलो ऐना लगाएका हुन्छन् त्यो कुरा कहिले विचार गर्नुभएको छ बेडरुममा ऐना लगाउनु हुँदैन बेडरुममा यदि तपाईँले दराज राख्नु भएको छ भने पनि बेडरुममा भएको दराजमा समेत ऐना नहोस् छ भने ऐना झिकेर फालिदिनुहोस् अन्यत्र सारिदिनुहोस् बरु ऐना नभएको दराज त्यहाँ सिफ्ट गर्नुहोस् बेडरुममा ऐना पनि नराख्नुहोस् राख्नै पर्ने स्थिति भयो भने जस्तो एउटै कोठामा तपाईँले सबै कुरा राख्नुपर्ने भयो भने तपाईँले विचार गर्नुहोस् कि कपाल कोर्ने अथवा हेर्ने समय मात्रै ओपन गर्ने गरी पर्दाको व्यवस्था गर्नुहोस् पर्दा, पर्दा लगाएर ढाक्ने क्या अरू समयमा यसरी घरलाई व्यवस्थित विशेष गरी सुत्ने कोठालाई शयन कक्षालाई को व्यवस्थित गर्नुहोस् विशेष गरी दम्पति होइन श्रीमान श्रीमती सुत्ने कोठा जहिले पनि यो किसिमले बनाउनुपर्छ है मेरो प्यारेमा हुँदै अनि मात्रै सुख शान्ति प्राप्त हुन्छ अब सँगसँगै लुग्ने स्वास्नीको बेडरुमका विषयमा मात्रै कुरा गरेर भएन बाथरुमको कुरा पनि त त्यहाँ जोडियो नि होइन त्यो हुनाले मैले बाथरुमको कुरा पनि यहाँनिर तपाईँलाई बताइहाल्छु कतिपय मान्छेहरू बाथरुम भन्ने बित्तिकै मलमूत्र त्याग गर्ने स्थानका रूपमा मात्रै बुझ्छन् होइन शरीरको मैला फाल्ने पखाल्ने ठाउँ मात्रै बुझ्छन् त्यसैले बाथरुमको वास्तु मिलेको हुँदैन तर बे, बेड बेडरुम मात्रै होइन कि बाथरुमको वास्तु पनि मिलेको हुनुपर्छ है मेरो प्यारेज र यो कुरामा तपाईँले विश्वास गर्नुहुन्न होला तर फरक पर्छ है फरक पार्छ है बाथरुम असाध्यै महत्त्वपूर्ण चिज हो बाथरुमबाटै तपाईँका जीवनका समस्याहरू नियन्त्रित गर्न सकिन्छ जीवनमा कति समस्याहरू आउँछन् होइन र आएपछि कति समस्या कस्तो हुन्छ फेरि होइन कति समस्या आउँदैन कति समस्या आ आउँछ गइहाल्छ कति समस्याले बहुत लामो समयसम्म दुःख दिन्छ नि जीवनमा सङ्घर्ष कति रहन्छ कति रहँदैन जीवनमा कति समस्या आउँछ कति आइपर्छ कति आउँदैन यी कुराहरू बाथरुमले निर्धारित गर्छ नियन्त्रित गर्छ यदि हामीले यो कुरा जान्न चाह्यौँ भने यसका लागि हामीले बाथरुमका विषयमा ध्यान दिनुपर्छ मेरो जीवनमा दु आएको दुःख कति समय टिक्छ भन्ने कुरा बाथरुमको वास्तुले पनि नियन्त्रण गर्छ कि बाथरुमलाई हमेसा त्यसकारण साफ सुथरा राख्नुहोस् बाथरुमलाई जहिले पनि ओभानो राख्नुहोस् प्रयोग सक्ने बित्तिकै बाथरुमको पानी फोहोर सबै पखालेर ओभानो र दुर्गन्धयुक्त होइन दुर्ग होइन कि मुक्त राख्न सिक्नुहोस् बाथरुमलाई कतिपय मान्छेहरू बाथरुम कहिल्यै ओभानो नराख्ने कि साफसुथ्र पनि नराख्ने ओभानो झन् राख्दै नराख्ने कपालका गुजिल्टा त्यहीँ हुन्छन् स्याम्पूको पत्ता त्यहीँ हुन्छ साबुनको खोल त्यो होइन केटाकेटीका धुने कपडा त्यहीँ हुन्छन् होइन अघिल्लो दिन लगाएका मोजा त्यहीँ हुन्छन् यस्तो नगर्नुहोस् पानी तप तप चुहिरा हुन्छ पानीको समस्या छैन क्यारे भन्यो पानी त्यत्तिकै खेर गइरह हुन्छ त्यसैले कृपा गरेर यो विषयमा धेरै पटक मैले कुरा पनि गरिसकेको छु बाथरुमलाई सफा सुग्घर बनाइराख्नुहोस् बाथरुमलाई जहिले पनि ओभानो राख्ने गर्नुहोस् है मेरो प्यारे महोदय बाथरुममा तपाईँले नुहाइसकेपछि बाथरुममा तपाईँले के के फोहोर गर्नुभयो साबुनको खोल छ स्याम्पूका पत्ताहरू थिए कपालका गुजिल्टाहरू थिए अथवा अरू कुनै चिज थिए त्यो चिजहरूलाई तुरुन्त आफूसँगै बाहिर निकाल्नुहोस् अर्को कुरा बाथरुममा पानीको बर्बादी कत्ति पनि नगर्नु होला यदि बाथरुमको रङको कुरा गर्ने हो भने बाथरुममा हमेसा निलो रङ प्रयोग गर्नु गर्नुहोस् बैगुनी वा पर्पल रङको पनि प्रयोग गर्न सकिन्छ यी तीन रङको प्रयोग सबैभन्दा धेरै लाभदायी अथवा लाभकारी मानिन्छ त्यसैले तपाईँले आफ्नो बाथरुम निलो पर्पल वा बैगुनी भनेको भन्टा कलरको प्रयोग गर्न सक्नुभयो अथवा कुनै एक रङ मात्रै पनि प्रयोग गर्न पनि सकियो यो कुरा विचार गर्नुहोस् होइन मैले त मेरो बाथरुममा जहिले पनि निलो कलरको प्रयोग गर्ने गरेको छु त्यो तपाईँको मर्जीको कुरा भयो बाथरुमबाट हल्का सुगन्ध आइरह्यो भने त्यो एकदम राम्रो मानिन्छ कपुर प्रयोग गर्न सकिन्छ बाथरुममा बाथरुममा प्रयोग गर्ने कपुर किन्न पाइन्छ आजभोलि बुझ्नुभयो कि भएन कपुर प्रयोग गर्नुहोस् ताकि बाथरुम खोलेर प्रवेश गर्दा ह्वास नाक गनाउने गरी होइन कि बाथरुम खोल्दा सुगन्ध आओस् साफ सुथ रहोस् दुर्गन्धित नहोस् पानीको बर्बादी नहोस् यदि तपाईँको बाथरुमबाट पानीको बर्बादी भइरहेको छ भने तपाईँले लाख कोसिस गरे पनि पैसा बचत गर्न सक्नुहुन्न के कुरा गर्नुहुन्छ यी सामान्य कुराहरू हुन् जो सबैले गर्न सकिने सामान्य कुराहरू हुन् लोग्ने स्वास्नी सुत्ने कोठा मात्रै राम्रो भएर हुँदैन लोग्ने स्वास्नी सुत्ने कोठासँगै श्रीमान श्रीमतीले प्रयोग गर्ने बाथरुम पनि राम्रो हुन जरुरी छ र दम्पतिले मात्र होइन परिवारका हर सदस्यहरूले यो कुराको विचार पुर्याउनु पर्ने हुन्छ तपाईँ र तपाईँको परिवार वास्तु दोषबाट मुक्त रहन्छ यति कुरा मात्रै ध्यान दिनुभयो भने जुन कुराहरू ख्याल गर्नाले घरमा सुख शान्ति र समृद्धि बनिरहन्छ पारिवारिक प्रेम पनि बचिरहन्छ प्रेमको अभाव हुँदैन जीवनमा खुसीको को कमी हुँदैन लौ त विषयवस्तु सक्यो एतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरीमुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गरेँ तपाईँलाई भिडियो सेयर गरिदिन अनुरोध पनि गरेँ र बिदा भएँ जय होस्